वेलकम फ्रेन्ड्स टु माई च्यानल। आज हामी साइन्सका एक्सपेरिमेन्टहरू गर्दैछौँ। पानी तान्ने नलका अथवा हाते पम्प कसरी काम गर्छ भनेर एउटा सानो नमुना बनाएको छ साथीहरू। एउटा 10 ml को सिरिन्ज लिने, त्यसभित्र साइकलको छर्रा हाल्दिने अनि सिरिन्जको वासर निकालेर एउटा सानो पुवाल पार्ने। त्यस्तै सिरिन्जको टुप्पाको टाउको निकालेर त्यसमा चावडा पुवाल पारेपछि गमले सिरिन्जको वासरमा चप्काइदिने। फेरि एउटा 3 ml को सिरिन्ज लिएर टुप्पाको भाग अलि माथि काटेर त्यहाँभित्र पनि एउटा साइकलको छर्रा हालेर गम लगाएर चप्काइदिने। हाम्रो माथिल्लो पिस्टन भाग तयार भयो। अब एउटा साइकलको तिल्ली लिएर त्यही पिस्टन बल्बमाथि चप्काइदिनुहोस्। त्यसपछि त्यो पिस्टन भागलाई सिरिन्जभित्र हाल्दिनु। अब यसपछि हामीले आइसक्रिम स्टिक्स लिएर माथिको ह्यान्डल बनाउने। गमको सहायताले माथिको ह्यान्डल हामीले तयार पार्ने। अब सानो स्ट्रो पाइप लिएर आउटलेट र इनलेट पानीको बनाउने, एउटा माथि एउटा तल। अब एउटा जार लिने, जारमा एउटा ठुलो पुवाल र एउटा सानो पुवाल बनाउने र त्यसमा हाम्रो सिरिन्ज फिट गरिदिने र जार खोलेर त्यसमा पानी भर्नुहोस्। पानी टाइटसित बिर्को लगाउनुहोस् र लगभग हाम्रो ह्यान्ड पम्प तयार भएको छ। अब एकैछिनमा पानी आइसकेछ। ल देख्नुभयो साथीहरू, यो मोडल हामीले साइन्स एक्जिबिसनमा बनाउन सक्छौँ। सजिलो र घरमै पाउने सामानले हामीले यो तयार बनाउन सकिन्छ। यो मोडल वाउ, कति आकर्षक छ। साथीहरू, हाम्रो दोस्रो मोडल रहेको छ खुर्सानी काट्ने मेसिन। घरमै पाउने सामान जस्तै एउटा जार लिनुहोस्, जारमा एउटा वाल पार्नुहोस् अनि हामीलाई एउटा मोटरको आवश्यक पर्छ। त्यो मोटरलाई गमसहित त्यहाँ जारको ढक्कनमा चिप्काइदिनुहोस् र पछाडिपट्टि हामीले दुईटा ब्लेडको आवश्यक पर्छ। मोटरको पुल्लीमा फेभिक्विकको सहयोगले यो दुईटा ब्लेड हामी चप्काइदिन्छौँ। थोरै डस्ट पनि लगाइदिनुहोस्, अलि बलियो हुन्छ। अब यसलाई हामीले जारको पछाडितिर फिट गरिदिन्छौँ गमको सहयोगले र जारलाई टाइटसँग लगाइदिनुहोस्। अब एउटा 9 वाटको ब्याट्री लिएर त्यसलाई डब्बामाथि चप्काइदिनुहोस् र ब्याट्री मोटरसित कनेक्ट गरिदिनुहोस् र छेउमा एउटा पुवाल पार्नुहोस् खुर्सानी छिराउनलाई। हाम्रो खुर्सानी काट्ने मेसिन तयार भइसकेको छ। यो मोडल हजुरले आफ्नो साइन्स एक्जिबिसनमा तयार पार्न सक्नुहुनेछ। अर्को रमाइलो साइन्स एक्जिबिसन मेटेरियल हो एटिएम मसिन। देख्न सक्नुहुन्छ दर्शकबिन, हामीले घरमै एटिएम मसिनको मोडल बनाउन सक्छौँ। दिएको साइज हजुरहरूले काट्नुपर्छ र एउटा कार्डबोर्ड लिएर एटिएमको साइज काट्नुहोस् र त्यसमा दुईवटा पुवाल बनाउनुहोस्। पुवालको ठिक तल एउटा 90 डिग्री एङ्गलको सिधा कार्डबोर्ड राख्नुहोस्, जसबाट हामीले एटिएम मसिनमा कार्ड छिराउँछौँ र तल पनि ग्लु लगाएर 45 डिग्री एङ्गल बनाउनुहोस् र गमले त्यसलाई चप्काइदिनुहोस् र माथि एउटा सानो पाइपको टुक्रो राख्नुहोस् र यहाँ देखाएको फिट गरिदिनुहोस्। अब हाम्रो कार्डबोर्ड लगभग तयार भइसकेको छ। अब पछिल्लो भागलाई ढाकिदिनुहोस् ग्लुको सहयोगले। त्यसलाई आकर्षक बनाउनुहोस् र माथिपट्टि जहाँ हामीले सिक्का हाल्छौँ त्यसमा एउटा पुवाल बनाएर राख्नुहोला र अगाडि अलिअलि डेकोरेसन गर्नुहोस् र सिक्का जति माथिबाट हाल्ने र हाम्रो तयार भइसकेको छ एटिएम कार्ड। देख्न सक्नुहुन्छ दर्शकबिन, कार्ड छिर्ने बित्तिकै पैसा निस्किन्छ। यो स्कुलीय विद्यार्थीको लागि राम्रो साइन्स मोडल हुनसक्छ। यो हो हाम्रो पैसा छाप्ने मेसिन। यो एक रमाइलो मेसिन हो जसबाट हामीले पैसा छाप्न सक्छौँ। देख्न सक्नुहुन्छ साथीहरू, यसको लागि हामीले 3टा कार्डबोर्ड लिने
र कार्डबोर्डमा दुईटा पुवाल पार्नु, दुईटा कार्डबोर्डमा दुईटा पुवाल पार्नुहोस् र पुवाल बनाइसकेपछि ती पुवालहरूलाई यसरी सेट गरिदिनुहोस्। र पुवालको भित्र दुईटा पेन्सिल हालिदिनुहोस्। अब एउटा प्लास्टिक लिनुहोस्, प्लास्टिकलाई 1000 को नोटभन्दा अलिक ठुलो बनाउनु होला र सेलो टेपले त्यसलाई टाँसिदिनुहोस्। पहिला माथि भागमा टाँसिदिनुहोस् र त्यसलाई बेर्नुहोस् र अलिकति रहेपछि अर्को भागमा अपोजिट साइडमा त्यसलाई टाँस्नुपर्छ यो तल्लो पेन्सिलमा। र लगभग हाम्रो पैसा छाप्ने मेसिन तयार भइसकेको छ। साह्रै रमाइलो हुन्छ। र 1000 को नोट लिनुहोस् र एउटा नोट लुकाइदिनुहोस्। अब एउटा सेम साइजको 1000 को नोटको पिस काट्नुहोस् र हाम्रो मेसिनको तलतिरबाट हालेर घुमाइदिनुहोस्। अर्कोतिरबाट 1000 को सक्कली नोट निस्किन्छ। साह्रै नै रमाइलो मोडल हुन्छ यो। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। अर्को हाम्रो साइन्स मोडल हो प्लास्टिक कटर। यसलाई एउटा काठको टुक्रो लिनुहोस् र मार्क गरे जस्तै गर्नुहोस् अनि एउटा आराले, हाते आराले त्यहाँ काट्नुहोस्। अब दुईटा पुवाल बनाउनुहोस्। पेन्सिल कटरको ब्लेड निकालेर त्यहाँ फिट गरिदिनुहोस् र दुईटा स्क्रु जोइन गरिदिनुहोस्। कसेर लगाइदिनु होला। यसरी हाम्रो प्लास्टिक कटर तयार बनेको छ। अब एउटा प्लास्टिकको बोतलको बटम काटेर अलिकति टुप्पो निकालेर हाम्रो प्लास्टिक कटरभित्र हालिदिनुहोस् र यसरी प्लास्टिकको रसी बनाउन हजुर सफल हुनुहुन्छ। यो प्लास्टिकको रसी अत्यन्तै बलियो हुन्छ। हाम्रो नेक्स्ट मोडल हो पेपर गन। साह्रै नै रमाइलो हुनेछ यो एक्जिबिसनको लागि। यसमा धेरै मेटेरियल चाहिँदैन। A4 साइजको पेपर लिएर कर्नरबाट ऱ्याप गरेर एउटा सर्कल स्टिक जस्तो बनाउनुहोस्, गमले चप्टाइदिनुहोस्। यस्तै विभिन्न स्टिकहरू बनाउनुहोस्। देखाए जस्तै गमले एजमा चप्टाइदिनु होला। अब यसलाई नापेर 10.5 cm नापेर काट्नुहोस्। अर्को छ 5.5 cm। अब यसलाई गम लगाएर ठ्याक्क त्यसमाथि 10.5 माथि चप्टाइदिनुहोस्। अब अघिल्लोको साइडमा चप्टाइदिएर माथिको हामीले नोजल बनाउँदैछौँ। अब यहाँ नापेर 3.5 सेन्टिमिटर नाप्नुहोस् र 5-6वटा पिस 3.5 सेन्टिमिटर हजुरले काट्नुहोस्। यो हुनेछ हाम्रो गन पकड्ने ह्यान्डल। अब देखाए जस्तै गम लगाउँदै चप्काउँदै जानुहोस्। एकैछिनमा यो हाम्रो पेपर गन तयार हुन्छ र साँच्चैको बुलेट फायर गर्न सकिन्छ। अब रबर दिनुहोस्, रबर ब्यान्ड। हाम्रो गन तयार हुँदैछ। अब हामी ट्रिगर बनाउँदैछौँ यसको लागि। ट्रिगर बनिसकेको अवस्था छ, देख्न सक्नुहुन्छ। अगाडिका दुईटा पुवालभित्र हामीले ट्रिगरलाई इन्स्टल गरे। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला।